जस्तै कुछको बिच गर्दै गृह मन्त्रालयले यसैलाई अवैध व्यापक जो कोहीको पनि एउटा चाहिँ मुखमा जो कोहीको पनि नजरमा अवैध कसर उद्योग भनेपछि हाम्रो मोडलै डाउन भयो. हामीले आज नेपालको चाहिँ एउटा दाल चामलको रूपमा दाल चामल जति आवश्यकता छ हाम्रो विकास निर्माणको लागि हाम्रो कृषक व्यवसाय त्यति नै आवश्यकता छ भन्ने कुरो हामीले महसुस गरेका छौँ. लगभग यहाँ जस्तै कृषकको एउटा बदनामीका विषयमा तपाईँले बताएको छ. हेर्नुहोस् एउटा उद्योगलाई विस्थापित गर्ने उद्देश्यबाट कुनै समूह यसमा लागेको छ मैले यसलाई प्रश्न गराउन चाहेँ मान्यजीहरू. जस्तै चाहिँ हजुरहरू यो चाहिँ आज हामीले एउटा अभिभावकको चाहिँ महसुस गरेका छौँ. तपाईँहरूको तहबाट हाम्रो उद्योग व्यवसायले गर्ने गल्ती कमजोरी केही छ भने पनि त्यसलाई एउटा समिति बनाएर तपाईँहरूले चाहिँ छानबिन गरेर टुङ्गाउनुहोस्, हामी त्यो सजाय भोग्न तयार छौँ. होइन हामी विधिवत गरेका छौँ भने कानुनले दिएको अधिकारको हामीलाई सुनिश्चित गरिदिनुहोस्। यो मापदण्ड भन्ने चिज झात किसिमले यो मापदण्ड अहिले जस्तै चाहिँ मैले यहाँ मान्यजीहरूको अगाडि मैले गुरु बोल्न त्यति सान्दर्भिक नहुन सक्छ. यो मुलुकलाई अपराध गर्ने समूहले लिएर आएको मापदण्ड हो त्यो प्रस्ताव गरेको मापदण्ड. म आज पनि जस्तै चाहिँ आज पनि मेरो त्यो फर्केर हेर्दाखेरि तपाईँको आज पनि मेरो मन ज्वलन्त छ. हेर्नुहोस् आज फर्केर हेर्दाखेरि हाम्रो बर्बरी आँसु झर्छ. नेपालको भूगोलले कुनै पनि नेपालको भूगोल नदेखेको सभासद पनि यहाँ छैन, कर्मचारी पनि यहाँ हुनुहुन्न, यहाँ प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न. नेपालको भूगोल सबैले देख्नु भएको छ. त्यो नेपालको भूगोलले कहीँ पनि एक्सेप्ट नगर्ने किसिमको मापदण्ड प्रस्ताव कसले गर्यो होला र त्यो प्रस्ताव गर्ने त्यो स्वीकृत गर्ने मान्छे को थिए होला नेपालको भूगोल नबुझेको मान्छे. र जुन मापदण्ड हामीमाथि लगाएको मापदण्डले आज व्यवसाय चाहिँ धराशायी अवस्थामा छ. यो मुलुकले यो आठ वर्षको बिचमा 50 खर्ब नोक्सान बिहोरेको छ. यो मुलुकले बिहोरेको छ 50 खर्ब नोक्सान बिहोरेको छ. त्यसबाट एकदम प्रत्यक्ष रूपमा जो कोही पनि त्यसलाई अध्ययन यदि गर्ने भने त्यो चाहिँ बुझ्न पाउनुहुन्छ.